अब यो टिकटक खिचे मार्छ सबै दाजुभाइ दिदीबहिनी सबैले मार्छ त यो बुढीले धेरै दुःख गरे भनेर लगाइदिनु भयो मलाई यो अब हजुर त कराते प्लेयर पनि हुनुहुँदो रहेछ होइन तर म फेरि होइन ल नचाहे कुरा नबोला उहाँ हेरन भएको सुन्दन भएको जम्मै छ उहाँ भइसक्यो आइसक्यो उहाँ च्या आइसक्यो भाइरल हुन् मान्छेहरूको भाइरलको इज्जत नामै रन नरन भइसक्यो बाबाले आमा त भाइरल भयो भन्ने बुहारले पनि त्यही भन्ने अनि म त बबाल भइहालेँ अब चिसी ल्याउने तिमी कहाँ छौ मलाई म तिमी मन पऱ्यो भने मलाई मन पऱ्यो भन्ने थिएन चिठी लेख्ने थिएन हाम्रो बेलामा फोनमा भेटेँ होइन कलेजमै भेटेको अब त्यो साथी हो पहिला बिस्तारै बिस्तारै त्यसै हो आमा यति हँसिले हुनुहुन्छ आमा घरमा हुनु भएन भने त सुन्ने हुन्छ होला है एकदमै सुन्ने हुन्छ आमा हुनु भएन भने ढोकाबाट छिर्ने बेलामा हामी त आमा भन्दै हिँड्ने आमालाई कहाँ बाउ भन्ने मित्र अहिलेको अहिले रुँदै भन्दै मैले पापा लियो जो बनाको ल भाइ छैन अब त अर्को दिनलाई पनि चाहिन्छ नि हजुर इजनले आउँछ हजुर इजन आउँछ भने पनि कामा मिलो सरकारी परमाची दिन लाउन ल आजको दिनमा कामै पर्यो सरकारी कतिको सुन्नुहुन्छ अहिलेका गानाहरू गीत सुन्छु टिभी हेर्छु रमाइलो लाग्छ टिकटक हेर्छु अनि ऊ के अरे ऊ इन्द्रियानी हेर्छु बाह्र बजीसम्म हेर्छु राति पनि रात दिनभरि म इन्द्रियानीमा दिन जान्छु मेरो निन्द्रा लाग्ने हेरिरहन्छु को मनपर्छ तपाईँले त्यहाँ सबभन्दा धेरै लाल झमाल इन्द्रियानीमा त त्यही के अरे कृष्ण गर्ने होइन हाम्रो मम्मीलाई के भयो आज किन यताउति गरिरहनु भएको छ किन छटपटिरहनु भयो मम्मी के भयो भनेको हेर न बाबु पाहुना आउन लागिरहेको छ भने के अरे पाहुना आउन लागो रे यस्तो बेला पनि पाहुना आउँछन् बुद्धि छैन क्या हो त्यसको कुन चाहिँ आउनु लाग्यो लन्ठु टेन्सन भइरहेछ बाबु मलाई के गर्ने हो लौ न तपाईँ टेन्सन नलिनु मम्मी म छु नि यसको उपचार त मलाई आइहाल्छ नि कस्तो कस्तो उपचार त मैले खोजेर राखेको हुन्छु जहाँ यताको उपचार म गर्दिनँ नि तपाईँ बस मलाई साथ मात्रै दिनु एकछिन पछाडि पाहुना पनि आयो पाहुनाको अगाडि आउने बित्तिकै मैले त्यसरी नाटक सुरु गरेँ तपाईँ पनि गर्नु एडिख्याम पाहुना त भएको त मम्मी के गर्ने अब माया लाग्छ है तपाईँलाई छोराबारीको लाग्छ भने उनीहरूसँग भन्नु नहुने हो तर लाग्छ भन्नु नहुने उनीहरू छेउमा त मैले सिकाएर यति देखाउँथ्यौ चुरुको पानी मैले राख्छु नि हालिदिनु करुवाबाट नि उनले यस्तो दही पोचेसो गर्ने हो जाने पो नि कहीँ कहीँ घुमिया घुमे यसरी कसरी पोते आऊँ भने कसरी लगाइदिन्छु ओर्छु अनि दही पोते भन्नु कसरी कहीँ कहीँ घुमिया घुमे बर्दा घुमे घुमे फन फन नाचे नाचे अनि के अरे मैले त्यसबाट हामी टुर गएको थियौँ अनि उहाँको आँखा चाहिँ एकदम मन पर्थ्यो क्या मलाई अनि त्यहाँबाट उहाँले नि अब यत्रो ठुलो खेलाडी हामीलाई के मन पराउँथ्यो अरे भन्ने भन्थान्नुहुन्थ्यो अरे होइन अनि कहाँ कहाँ लभ पऱ्यो कि जस्तो लाग्यो अनि त्यस्तो हुन्छ कि अर्को डाल एउटा गीत गाइदिनु त आमा त्यो बेलाको त्यो गीत गाउनु चाहिँ नभन्नु न जान्नु आउनु नमस्कार मेगा स्टार टिभी हेरिबस्नु भएका सम्पूर्ण दर्शकलाई एकदमै धेरै स्वागत छ साथमा छु म एलिना राज मेरो साथमा को हुनुहुन्छ पक्कै पनि यहाँहरूले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ टिकटकमा यहाँहरूले एकदमै धेरै माया गर्दै आउनु भएको हाम्रो प्यारी आमा हुनुहुन्छ उहाँको एक्टिङलाई एकदमै धेरै माया गरिदिनु भएको छ र आमाले पनि धेरै छोराछोरी पाउनु भएको छ नाति नातिना पनि पाउनु भएको छ टिकटकबाट पनि र आमालाई चाहिँ टिकटक मार्फतबाट पनि धेरैले चिन्ने मौका पनि पाउनु भएको छ र आमासँगै उहाँको
को छोरा बुहारी भी होसंग सुभाष अधिकारी चित्र कुमारी अधिकारी संगे लक्ष्मी भट्ट अधिकारी वहाँ तीनजना मेगा स्टार टीवी में स्वागत करूँ यहाँ तीनजना मेगा स्टार टीवी में धन्यवाद धन्यवाद स्वागत धन्यवाद सन्चै हुनुहुन्छ आमालाई के छ आराम छ एकदम ठिक छ हजुरलाई के छ मलाई नि एकदम ठिक छ अब एकजनालाई सधैँपछि होइन दुईजनालाई छुट्याउने कुरा भएन ओके आमा सुनै सुनै झपक्कै हुनुभएको छ तपाईँ होइन देखिरहेको छ जन्तर लगाउनु भएको छ जन्तर देखेर टिकी पनि तपाईँले सुनकै लगाउनु भएको छ लगाएको छु अब यो टिकटक खिचेमा मार्छ सबै दाजुभाइ दिदीबहिनी सबैले मार्छ त यो बुढीले धेरै दुःख गरे भनेर लगाइदिनु भयो मलाई यो बुढीले दुःख गर्नु भएको देखेर दर्शकहरूले लगाइदिनु भयो हजुर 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 धेरैले आमा भन्दै माया गरिदिनु भएको छ नि त हजुरलाई त माया पनि धेरै धेरै पाछु सुन पनि टन्नै भेटाएको छु अरू पनि भेटाउनु भएको छ अर्थ अर्थ भेटाएर भेटाउँछु होला बिस्तारै बिस्तारै उहाँहरूको मन ज्ञान आउँदैछ दिने भन्ने कुरा सल्लाह हुँदैछ त्यो सल्लाह चाहिँ कसले गर्नुभएको रहेछ होइन हजुरहरूले यसो सहयोग गर्नुभयो होला नि त अब आमा अब अरू सुनायो भने चाहिँ यता छोरा बुहारीलाई पनि दिनुपर्ने भयो अनि यतातिर पनि अलिक बाँकी रहेको चाहिँ दिन्छु भा आफूलाई पुगेर राख्छु अनि बाँड्छु पुगेर रहे चाहिँ बाँड्छु राख्ने ठाउँ नभए ओके सुभाषजी तपाईँलाई मैले अब सोध्न चाहेँ होइन धेरै दर्शकहरूले चाहिँ तपाईँलाई सिङ्गल होला भनेर पनि धेरैले अब त्यो मनभित्र पनि गुनासो हुनसक्छ होइन कतिलाई थाहा पनि नहुनसक्छ अडियन्सहरूले कहिले सिङ्गल हो तपाईँ भनेर सोध्नु भएको छ कि छैन होइन सोधिरहनु भएको हुन्छ लाइभमा पनि सोधिरहनु भएको हुन्छ कमेन्टहरू पनि सोध्नु भएको हुन्छ म होइन भनिदिन्छु सिङ्गल होइन म म्यारिड हो भनिदिन्छु लाइभमा चाहिँ धेरैले सोधिरहनु भएको हुन्छ तपाईँ सिङ्गल हो कि म्यारिड हो भनिरहनु भएको हुन्छ मैले म्यारिड हो भनिदिन्छु तपाईँलाई कतिको डर लाग्छ त्यस्तरी सोधिँदाखेरि डर भन्दा पनि लेडिज हो अलिकति जेलस त फिल भइहाल्छ होइन म पनि त्यही भएर टिकटकमा पनि सामेल भइहाल्छु अनि लाइभमा पनि गएर जबरजस्तै आइहाल्नु भनिदिइहाल्छु भ्रममा नपर्नलाई छोड्दिनु भन्ने छोड्न नि हुँदैन है आमालाई त एकदमै बच्चा देखिन्छ क्या होइन टिकटकमा त बच्चाको क्यारिकेचर पनि गरिराख्नु भएको हुन्छ होइन बच्चा देखिनुहुन्छ यो बच्चा चाहिँ तपाईँलाई छोरा र बुहारीले नै बनाउनु भयो यिनीहरूले बनायो खुसी हुन्छन् अब आमा यसो गरौँ उसो गरौँ भन्छन् दिन काट्ने बाटो है रमाइलो भन्छ यसो समेत जान्छ भनेर त्यही अनुसार गरे उनीहरूले गरौँ भने चाहिँ मन खुसी भयो हजुर कहिलेदेखिबाट टिकटक बनाउनु थाल्नुभयो हजुरले लकडाउनबाट बनाउनु थालेथ्यौँ त्यहाँबाट म गाउँ गएँ अनि गाउँ गएपछि आमा गाउँ गएर बनाउनै पाइएन आएन उयो आएन भन्ने नाच थियो अनि फेरि यसबाट आएर फेरि बनाउनु थाल्यो हो लकडाउनमा पास हुनुभयो पास भयो लकडाउनमा चाहिँ भाइरल भयो अहिले लकडाउन हो जस्तो आमालाई चाहिँ होइन बाटोतिर हिँड्दाखेरि भाइरल आमा भनेर दर्शकहरूले बोलाउनुहुन्छ कि बोलाउनुहुन्न उहाँले अहिले आउनु त्यही भन्नुभयो यहाँ घर त्यतिले बाटो हिँड्यो छतबाट ऊ भाइरल आमा हो ला हेर्न आयो भन्नुहुन्छ सबैले अहिले चाहिँ यति राम्रो छोरा हुनुहुन्छ थिएन अहिले चाहिँ खुब भन्नुहुन्छ यति राम्रो छोरा होइन यति राम्री बुहारी कसरी भेटाउनु भयो बुहारीलाई छोरा राम्रो बुहारीको के दुःख भेटिहाल्छ म्यारिज हो हजुर हो कति भयो यहाँहरूले बिहा गर्नुभएको कति सात सात आठ वर्ष हुन्छ अब उनलाई सात वर्ष पुरा भइसक्यो सात वर्ष भइसक्यो है कति वर्षको हुनुहुन्थ्यो बिहा गर्नु बेलामा बिस झन्डै झन्डै बाल विवाहमा परेको थियो हजुर कति वर्ष हुनुहुन्थ्यो म नि त बिस नै कति पनि ऊ छैन हुन्छ नि डिफ्रेन्ट छ नि एजमा ए कसरी भेटाउनु भयो त कलेजमा सँगै पढ्ने हामी त्यहीबाट भेटेँ मैले उसलाई मन पराएँ उसले मलाई मन परायो भने भेट भएपछि आइहाल्यो आयो भन्दा नि मन पराए है मन पराए उनीहरू मन पराइसकेपछि अनि बिहा गरेर धुना जोर नर्सिङ बजार तिन त खसी काटेर गाउँमा लग्यो भने बाजा बजारे अँ रसै लग्यो चानु चुन बिहे गरे अरे बुहारी पनि ठुली बिहे ठुलै गरे कसले धेरै माया गर्नुहुन्छ त छोराले कि बुहारीले दुईजनाले गर्छ नि माया अब हजुर त कराते प्लेयर पनि हुनुहुँदो रहेछ होइन तर म फेरि डर लाग्छ बुहारीदेखि लाग्दैन भनिएमा चाहिँ बुहारी देखेको डर होइन
दाँत पनि फुस्केछ त्यो किरा लागे थियो जम्मै गयो दाँत छैन बिजा लाग्यो दाँतको बिजा लाग्यो न के भन्छ दाँतको चाहिँ भने टिकटक बनाउने बेला लाज लाग्छ कि लाग्दैन हामीलाई परिवार लजाउँछ अब त बानी पऱ्यो टिकटक बनाउन चाहिँ तपाईँलाई कसले धेरै कर गर्नुहुन्छ यता छोराले गर्नुहुन्छ पहिले टिकटक खिच्नु आमा भन्थे म नखिच्ने भन्थे खिच्नु एउटा त होइन भन्थे अनि फेसबुकतिर नहाल्थ्यो आयो भने हालेको छैन आमा हामी हेर्ने मात्रै भन्थ्यो संसार फेरिसक्यो अनि सबैले भाइरल भाइरल अनि त्यतिखेर यो आमा त टिकटक खिच्नुहुन्छ नि भने उनीहरू देखेर भने थाहा पाएर होला भने पछि त जाँसी उनीहरूले गाउँतिर पनि उसो भयो भने आमा त भाइरल भयो भन्ने बुहारले पनि त्यही भन्ने अनि म त बवाल भइहालेँ भिडियोबाट चाहिँ आमालाई सुरुवात गर्नुभएको थियो टिकटक बनाउनुको लागि टिकटकको सुरुवात त पहिला त्यो नाच्ने भिडियोहरू हुन्छ नि दोहोरी गीतहरूमा त्योबाट सुरुवात गरेँ हो अब त्यसपछि बनाउनु जाँदाखेरि सबै खालको बनाउनु थाल्यो अहिले सबैभन्दा धेरै भ्युज आएको भिडियो चाहिँ त्यो बम भोले भन्ने गीत छ नि त्यसमा त्यो जिम्नास्टिक गर्न लागेको जस्तो त्यो भिडियोमा सबैभन्दा धेरै भ्युज आयो बुहारीले सिकाउनु भयो आमा तपाईँलाई जिम्नास्टिक हान्न दुईजनाले हो हजुरको माइती चाहिँ मेरो यहीँ काठमाडौँ नाइकाप हजुर कसरी भेट भयो त उहाँ त कहाँ पढ्नुभयो तपाईँ फेरि यहाँ काठमाडौँको पढ्नुभएछ हामी कलेज चाहिँ यहीँ बालाजु ग्रामीण आदर्शमा दुवैजना पढ्थ्यौँ अनि टुर जाँदाखेरि लपर तपाईँहरूको पालामा कस्तो थियो भनिदिनु त हाम्रो कहाँ पाउने मोबाइल थाहा थिएन यो बाबु यसरी देसी पछि भेट मोबाइल दिनु थालेका उनीहरूको त अब चिठी ल्याउने तिमी कहाँ छौ मलाई म तिमी मन पऱ्यो मलाई मन पऱ्यो भन्ने थिएन चिठी लेख्ने थिएन हाम्रो बेलामा फोनमा भेटेँ होइन कलेजमै भेटेको अब त्यो साथी हो पहिला बिस्तारै बिस्तारै अब एउटा कुरा सोध्नु मलाई प्रपोज कोबाट आएको थियो सुरुमा कोबाट भने दुईजना दुईजनाले एकअर्कालाई मन पराइसक्नु भएको थियो तर नभन्नु भएको थियो कि के थियो भन्न भने भन्दा नि अब बिस्तारै त्यो आई लभ यु भनेर प्रपोज त्यस्तो हुने थाहा नै भएन है त्यो त पछि एकअर्कालाई मन पराउने होइन अनि त्यतिकैमा अनि गफ गर्दै जाँदाखेरि आई लभ यु कसले पहिला भन्यो भने दुवैजनाले भनायो होला खोइ मैले त यादै छैन यस्तो भएको कलेजबाट हामी टुर गएको थियौँ अनि उहाँको आँखा चाहिँ एकदम मन पर्थ्यो क्या मलाई अनि त्यहाँबाट उहाँले नि अब यत्रो ठुलो खेलाडी हामीलाई के मन पराउँथ्यो अरे भन्ने भन्थान्नुहुन्थ्यो अरे होइन अनि मलाई नि उहाँ मनपर्ने अनि टुर गएको थियौँ टुरबाट त्यत्तिकै टुरमा चाहिँ हामी जिस्किन्थ्यौँ होइन टुरबाट फर्केर जब घर छुट्टिने बेला भएपछि चाहिँ छुट्टिँदा चाहिँ कस्तो नराम्रो फिल आयो के अनि कहाँ कहाँ लभ पऱ्यो कि जस्तो लाग्यो होइन अनि त्यसो हुन्छ अनि त्यसपछि फेरि कलेजहरू आउँदा अनि उहाँ अरू कोही केटीसँग बोल्दा नि कस्तो जेलस फिल हुने होइन अनि त्यसपछि कुरा गर्दा कस्तो लाग्छ तपाईँलाई नातिनी बुहारी ठिक लाग्छ ठिक लाग्छ माया गर्नुहुन्छ है गर्नुहुन्छ गर्नुहुन्छ उहाँले गर्नुहुन्छ म नि गर्छु तपाईँ त ह्यान्डसम हुनुहुन्छ होइन अब जस्तो टिकटकमा भाइरल भइसकेपछि म्युजिक भिडियोतिर पनि अफर आउँछ तपाईँलाई त्यस्तो अफरहरू आएको छ कि छैन एक दुईजनाले पहिला भाइरल हुनुभन्दा अगाडि पनि भनेको थियो एक दुईजना त्यो गायकहरूले है त्यो बेला चाहिँ कस्तो भने अब त्यो दोहोरी गीतमा डान्स सान्स गर्नु पऱ्यो म त्यति धेरै प्रोफेसनल डान्स गर्ने नि होइन है त्यस्तो राम्रो डान्स हुँदैन नि मेरो हल्का एक्सप्रेसनहरू मात्रै हो त्यही भएर त्यति ऊ लागेन होइन अब चाहिँ अब बिस्तारै हुँदै गयो भने चाहिँ होइन अब चाहिँ अलिक कस्तो हुँदैछ भने तपाईँको अलिक सबैजनाले चिनेर ऊ टिकटकमा यस्तो भनिसकेपछि चाहिँ होइन कस्तो रमाइलो जस्तो फिल हुँदैछ कि अनि अझ म्युजिक भिडियोहरू गर्दाखेरि नि
गर्छु कि जस्तो फिल आउँछ अहिले चाहिँ. पहिला चाहिँ त्यस्तो लाग्दैन, पहिला एक दुईजना सोद्धा पनि मैले होइन मलाई त्यो आउँदैन होइन इन्ट्रेस्ट पनि छैन भन्दै थिएँ. अब चाहिँ अब हेरौँ के हुन्छ. अब यता झन् जेला सुने भयो. हुन्न हुन्न, अब हामीलाई पनि कतिजना मोडलहरू राम्रो लाग्छ भन्ने हुन्छ नि त. घरमा नआए भइहाल्यो नि. घरमा अब यसरी को आउला न, यत्रो फर्स्ट इन्टरभ्यूमा म्यारिड भन्ने थाहा पाएपछि आमा लहटिहाल्नुहुन्छ. अब तपाईँ पनि म्युजिक भिडियोतिर खेल्ने हो कि होइन त आमा? अब खोइ बुढो भाइ बुढी भाइ अब कहाँ खेल्नु नखेल्नु. दर्शकहरूले बुढी भएपछि पनि चिन्ने एउटा मौका चाहिँ मिल्यो होइन आमा? कति वर्ष हुनुभयो आमा तपाईँ? अहिले 70 वर्ष हुनुभयो. कति वर्षको उमेरमा बिहा गर्नुभएको थियो? 13 वर्ष नि. 13 वर्षमा कस्तो थियो आमा त्यति बेलाको बिहे कस्तो हुन्थ्यो अलिकति थोरै सुनाइदिन न. कसो हुनु, रुवावासी भएर बाबामा काखबाट जाँदाखेरि मन लाग्यो, रुवावासी गरियो, बिस्केट रोयो, घर जाँदा कोहीसित बोलिएन, लाज भयो, सासुससासीसित बोल्न होइन. बिहान जुरुको उठेर 4 उठेर दैलो पोत्नु पर्थ्यो, बेलुकाको भाँडा पखाल्नु पर्थ्यो, माझेर राखेर भाँडा फेरि बिहान चोख्याउनु पर्थ्यो. बिहान जुरुको उठेर सासुलाई ढोगिदिनु पर्ने, बुढोलाई ढोगिदिनु पर्ने, सासुलाई पनि दर्शन गर्नुपर्ने, देवजी राखेको नमस्कार गर्नु पनि सबलाई. अनि त्यस्तो थियो, खाना पकाएर सबैलाई पसेर सासु ससुरा सबै परिवारलाई खाना दिएर पछाडि आफूले खाइन्थ्यो. भाँडा सब एक भारी भाँडा हुन्थ्यो, माझिन्थ्यो, बत्ती हुन्थेन, रात बेलुकै मान्नु पर्थ्यो भाँडा सब, जुसो भाँडा राख्नु पाइन्थेन. गाली गर्नु परिपरि गर्नुहुन्थेन, पछि पछि भएपछि अलि राम्रो मुख यसो गर उसो गर भन्नुहुन्थ्यो. के त गरी माइजमा बसिरहेको छ चेलीलाई चित्त दुख्छ नि होइन, अनि त्यसो गर्नुहुन्थ्यो गरियो. त्यतिखेर नि सासुले राम गरे फिल भएन, हामीले गुन्यौँ सासुलाई. हामीले सासुले हेलाम गरी भन् गाउँ गाउँमा भने है, अरू अरूको झगडा परेर सासु परिहाल्छन् भन्थे. त्यस्तो चर्की हुनुहुन्थ्यो मेरो सासु, अति चर्की हुनुहुन्थ्यो. त्यसो हुँदा नि मैले सासुलाई खुसी राखेर बित्नुभयो सासु, धेरै खुसी राखेँ मैले. झगडा पर्नु ओर्नु भएन हाम्रो सासु बुहारी, उहाँले रिसाएर बोले नि म हाँसिदिन्थेँ, उहाँले रिसाएर बोले नि म के के हँसाउने कुरा झेलिदिन्थेँ. त्यो हँसाउने कुरा अहिले पनि गर्दिनँ त, बिर्सिसकेँ अब त. अब बिर्सेँ अहिले छैन, कति बिर्सिसकेँ. अब यो उमेरमा त यति धेरै टाठिली हुनुहुन्छ भनेपछि त्यो उमेरमा झन् कस्तो हुनुहुन्थ्यो त हजुर? धेरै जिस्किन्थेँ म, जम्मैलाई जिस्काउँथेँ, साथीहरू जम्मैलाई हँसाइदिन्थेँ, काम गर्न गएको ठाउँ दिनभरि एक गणेश आमा परारसम्म, एक गणेश आमा तपाईँ आउनु है, काम गरेर पर्वमा हामी सँगै बसेर काम गर्नु त नआदिन त दिन काट्ने गाह्रो भयो भन्थ्यो नि दिदीबहिनी सबले, बुढा खाला सबै त्यसो भन्थे. त्यति बेलाका गीत र अहिलेका गीतमा चाहिँ तपाईँलाई कस्तो लाग्छ आमा? गीत आफूले भनिरहेको गीत एकदम नौलो लाग्छ. त्यो बेलाको त्यो गीत गाउनु चाहिँ नभन्नु न, जान्नु आउनु आउँदैन छोरो नकार्नु, यसै भएर नआउन आउँदैन. आमा के भन्ने कुरा नकार्नु सिलक त भन्नुहुन्छ होला नि त आमाले, केही नभन्ने आउँदैन. बुहारी गाजी हुन्थ्यो नि त, फेरि करातेमा त्यो हान्नु पर्यो भने चाहिँ आउँदैन. भजन त पक्कै आउँछ ल आमा, एउटा भजन भजन एउटा के आउँदैन. असरमाको बारी राम्रो घाँसको स्याउला राम्रो गोबानको भन्दै मैले सेउला राम्रो गोबानको, रुँदै भन्दै मैले पापा लियो जोबानको. ल भाइ छैन अब त अर्को दिनलाई पनि चाहिन्छ, अर्को दिनलाई त धेरै धेरै भइहाल्छ नि होइन. आजलाई चाहिँ तिन मुन्टा सागले तिउन कहिले पुग्थ्यो तिन दालमाथिको तरकारी, ए मेरो हित पर्नु पर्यो पिर दालमाथिको तरकारी.
हजुरी जनले आउँता भ हजुरी जन आउँता भने पनि कमाइ मिलो सरकारी पद्माजी दिन लाउन ल आजको दिनमा कमाइ पर्यो सरकारी आवाज त खतरा आइदिनु भयो त भजन आउँदैन बेसी मैले केही नै आउँदैन स्लो आउँछ त्यो अघि गएको त असारो गीत भयो होइन घरमा गएको सन्मानेर खाएको हातमा चिउरा पालमा दही कठै ए मेरो हित कठैभरि नि त हातमा चिउरा पालमा दही यो माया पनि लौचाइँदैन भनी राजी नाममा राख्थ्यौ सय दिदी बहिनी चिन्तिया जोडेर बिन्ती राजी नाममा राख्थ्यौ सय ल भयो है चित्त बुझ्यो हजुर आउँदैन अस्तिको अस्तिको छोरो त तिमीलाई छ नरपते साँचो बताऊ त छोरैको मुखसम्म हेर दसु भनी एउटा प्रतिज्ञ गर केही रात छँदै उठेर घरको काम गर्न पर्नेमा उठैनन् जल मल्ल घाम नभई चिजलमा हो त्यो काम न सासु ससुरा न स्वामी घरमा कसको टलमा गरो नाम जप्छु प्रभुको सँग हरि हरि कुञ्जुतिले म मरो भाइ कति राम्रो गाउनु भएको त नि फेरि भन्छु भनेर चोलो थियो बाबुतिर हो कान्छो आमातिर बेचिनेतिर माइलो हुन गयो बेचिदिए आखिर भयो भयो भन्दै कति गाइसक्नु भयो नि त तिन चार गाइसक्यौँ बराते पटुकी बिहान उठी बसी कमर कसी सम्झन्छु पतिको शीतल बोली वचन रुन्छु सिरानमा बसी अपु है अहिलेका गीतहरू चाहिँ कस्तो लाग्छ आमालाई हजुर अहिलेका गीतहरू चाहिँ कस्तो लाग्छ राम्रो लाग्छ अहिलेको राम्रो लाग्छ सुन्नुहुन्छ कतिको सुन्नुहुन्छ अहिलेका गानाहरू गीत सुन्छु टिभी हेर्छु रमाइलो लाग्छ टिकटक हेर्छु अनि ऊ के अरे ऊ इन्द्रियानी हेर्छु इन्द्रियानी हेर्छु अनि हिजो त ऊ नि गुनासु ऊ पनि हेऱ्यो है बाह्र बजीसम्म हेर्छु रात दिनभरि म इन्द्रियानीमा दिन जान्छु मेरो निन्द्रा लाग्ने हेरिरहन्छु मनपर्छ है को मनपर्छ तपाईँलाई त्यहाँ सबभन्दा धेरै लाल झमाल इन्द्रियानीमा त त्यही के अरे कृष्ण कन्या अति मनपर्छ त्यो अनि रमेश राजु झमाल अनि के छत्र है गीत भन्दा अनि के नाम गरेर धेरै चाहिँ बिर्सिस मैले कोट लगाएर के भने त्यो बद्री पङ्गिन त यस्तै मनपर्छ होइन लोकदोरी गएको यताउति गरेको होइन ओके आमा चाहिँ कुन भिडियोबाट चाहिँ एकदम भाइरल हुनुभएको थियो याद छ त्यही त्यो जिम्नास्टिकको भिडियो छ नि त्योबाट त्यो त्यसपछि चाहिँ अनि त्यो भिडियो एकदम धेरै भ्युज गयो होइन त्यसपछि अनि लगभग सबै भिडियोहरूमा पहिला सुरुमा चाहिँ कुन गीतमा थियो गीत गाउने मन थियो भन्ने है गीत गाउने मन थियो भन्ने त्यो ऱ्याप हान यस्तो खालको थियो गिटार लिएर त्यसमा भ्युज आएको पोहोरको सालमै हो त्यसमा त लगभग 20-30 हजार लाइक आएको थियो होइन अनि अहिलेको साल चाहिँ त्यही बम भोले पनि चाहिँ एकदम म्याक्सिमम आयो भने त्यसमै हो त्यतिबेला दर्शकहरूले खोज्नु थाल्नु भएन आमालाई त्यतिखेर चाहिँ त्यही एउटा गीतमा अलि धेरै आएको थियो अनि सोचे चाहिँ जिन्दगी रहेनछ भन्नेमा पनि आएको थियो होइन अनि अहिले तर त्यस्तो धेरै त होइन जस खोज्नु भएको थियो अनि अहिले चाहिँ त्यो बम भोलेमा चाहिँ अब इन्टरनेसनलतिरबाट पनि होइन विदेशी फ्यानहरू पनि धेरै छन् आमाको
आमालाई भेट्न चाहनेहरू चाहिँ धेरै फ्यान्सहरू चाहिँ त्यस्तो आमालाई भेटाउनु भन्नेहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? एकदम धेरै म आउनु न बाबुले भन्छ कति मान्छे आमाको त सुन्न आमा यहीँ हुनुहुन्छ आमा बोलिरहनु भएको भन्छ उसले उसले बोल्छ नि त म्यासेजमा म आउँदैन आफूलाई लाइफमा हुँदाखेरि चाहिँ होइन अब नेपालीहरू नि विदेशमा बस्ने नेपालीहरू हुनुहुन्छ उहाँहरू चाहिँ म नेपाल आउँदा चाहिँ आमालाई जसरी नै एकचोटि भेट्छु भन्नुहुन्छ अनि विदेशीहरू हुन्छ नि ल्याइदिउँ कसो गर्नु हजुरलाई के ल्याइदिउँ कसरी भेट्न आउँ मेरो आमा याद आयो मलाई भन्नुहुन्छ धेरैजनाले चाहिँ मेरो नै आमा हुनुहुन्न हजुरआमा हुनुहुन्न उहाँलाई हेरेर चाहिँ एकदम आफ्नै हजुरआमाको याद आउँछ भन्नुहुन्छ कुन ठाउँमा बस्नुहुन्छ के गर्नुहुन्छ म हामी म आउँछु अब काम नेपाल आएर भन्नुहुन्छ साँच्चै होइन सुन मलाई अब जाने बेला भएर सुन्न चाहन्छु त भिसा लाग्यो नि त आइहाल्छ नि भिसा लाग्यो भन्नु आउनु अन्त विदेश जानु भिसा लाएर जाने हो अब त नदीतिर जानु भिसा लाग्यो बना खाएन बनाउने विचार छ बनाएपछि जानु पर्यो उड्नु पर्यो नि पासपोर्ट नबनाइकन त जानु पाइन्न नि त फेरि हजुर अब बिस्तारै बिस्तारै बनाउनु यो टिकटकको चित्त बुझाइछ नि चित्त बुझाइछ नि अनि ल आमा भयो पुग्यो भन्छ नि अनि जानु हामी त पुगे कहिले पनि भन्दैन जान्दैन टाटीले हुनुहुन्छ आमा होइन आमाको परिवारमा चाहिँ को को हुनुहुन्छ छन् मेरो म मेरो परिवार जम्मा पाँचवटा मैले जन्माएको चाहिँ अहिले नौ दस बाह्रतिर जान्छन् नाति नातिना यताउति गरी मेरो परिवारमा छोरी परिको छोरापरि गरी बाह्रतिर जानु आमा त भाग्यमानी हुनुहुँदो रहेछ त अति भाग्यमानी छु नि सन्तानले डाँडा काँडा काटुन् भनेर आशीर्वाद दिनुहुन्थ्यो होइन भन्थ्यो दसैँ तिहारमा दसैँमा टिका लाउन है भाग्य छन् मेरो अब म रसुवातिर पनि छोरा बुहारी छन् उतै ढाकिरहन् यहाँ नाच्ने बुहारी ज्वाइँ छोरी नाति नानी यो काठमाडौँ भरिसन धाके होइन त विदेशमा नि गाहन् धाकिहाल्यो भने एउटा नाच्ने विदेश गएको थिएँ नि तिमीले पनि धकाउँदिनु होला उसले पनि धकाउँदिनु होला उतै बिहा गरेर होइन नाचिन नातिले नाचिन नाचिनु बुहारी यता ढकाइसक्नु लायो अब यो पनि नाचिने उहाँ के अरे बना सकिन्छ तिनजना हुनुभएको नाचिन जन्मिसन तिन ढाक जन्म पन्ध्र बिस होला नि होला नि भन्ने विचार मेरो अब मेरो हुन उनीहरूको नि होला नि त अब एउटै नाच्ने बिहा गरे होइन त्यसै छ यति हँसिलो हुनुहुन्छ आमा घरमा हुनु भएन भने त सुन्ने हुन्छ होला है एकदमै सुन्नुहुन्छ आमा हुनु भएन भने ढोकाबाट छिर्ने बेलामा हामी त आमा भन्दै हिँड्ने आमालाई कहाँ बाउ भन्ने मित्र बुवा गुमाउनु भएको चाहिँ कति भयो हजुरले पच्चिस वर्ष भयो पच्चिस वर्ष भइसक्यो कति वर्षको उमेरमा गुमाउनु भयो यो बाबु तिन वर्ष थियो यो हजुर बुवा जहाँ बित्दा हजुर देख्न पाउनु भएन हजुरबुवालाई मैले देखेँ तिन वर्ष पुगे चार लागेको थियो कार्तिकमा हेर्दै तिन पुगे चार लागेको थियो जसो अलिअलि कुराहरू याद आउँछ त्यस्तो धेरै त चार वर्ष लाग्यो अनि बैशाखमा जेठ बैशाखको जेठको एक गति बित्नु अलिअलि चाहिँ अलिअलि कुराहरू मात्रै याद आउँछ मलाई त्यस्तो राम्रोसँग चाहिँ याद छ होइन जेस याद आउँछ त्यही कति वर्ष पच्चिस वर्ष होइन चौबिस वर्ष भयो होला बित्नु भएको त्रिपन्न कि चौन्नमा त्रिपन्न सालमा जस्तो लाग्छ म त जन्मेकै छैन रहेछु भनेपछि कति भयो आमा हजुर यहाँ काठमाडौँ आएर बस्नु थाल्नु भएको पहिला कोठामा बस्नु दुई चार दिन बस्दै जाने गर्थेँ अलि यहाँ घर बनाएँ अनि यो बाबुको बिहा गरेपछि धेरै बसेँ यता होइन नातिनी बहिनी मायाले छोराले अर्को बहिनी राम्रो छ छोरो अर्को आउँदै कि डर छ नि त मलाई जोगाउन होइन उता बुहारी केही हुन्छ कि भने पिर उता नातिले अर्को हेर्ने हो अर्काले हेर्ने नाति राम्रो छ अरे झिर्केको आइन भएको अर्काले आँखा लाउनु भने डर त्यस्तो भेट्नु भएको छ कि छैन अरूले नि आँखा लगाउने होइन छैन
लभ म्यारेजमा कहाँ फेरि अन्त आँखा लगाउनु पाइयो उहाँलाई त होइन, उहाँले त कहाँ लगाउनै मिलेन उहाँलाई चाहिँ, उहाँलाई खोइ मैले त थाहा छैन लगाउनुहुन्छ कि के छ त्यस्तो त छैन खासै कि सोध्नुहुन्छ अनि म्यारिड हो भनेर सोध्नुहुन्छ, अब म म्यारिड हो भनिदिइहाल्छु, त्यसपछि त्यस्तो छैन त्यति बेला कतिको शङ्का लाग्थ्यो तपाईँलाई उहाँदेखि पहिला लाग्दैन थियो प्रायः हामी बिहानदेखिबाट दिनभरि सँगै हुन्थ्यौँ कलेजमा पढ्दा है, अनि म कतै गेमतिर जाँदा नि उहाँ सँगै जानुहुन्थ्यो, अनि फ्यामिलीहरूसँग पनि पहिल्यैदेखि टचमै थियौँ हामी, अनि त्यस्तो त्यस्तो भए त त्यतिखेर ब्रेकअप हुन्थ्यो होला नि। एकअर्कामा झगडा कतिको हुन्थ्यो? झगडा त हल्का फुल्का त्यस्तो त्यस्तो ठुलो झगडा त भएन, जस्ट हल्का डिस्कसहरू त्यस्तो चाहिँ भइरहेको छ, हल्का हल्का डिस्कस भइरहेको थियो कहिले काहीँ। अहिले चाहिँ तपाईँले झगडा भएको देख्नु भएको छ कि छैन आमा? कहिले काहीँ अल्टो नठोसी बज्दैन हुँदैन, कहिले काहीँ ठाटोसी त हुन्छ भयो नि, त्यो ठुलो झगडा छैन, पड्काइहाल्छु नि मैले, किन्न सक्छु कुट्न सक्छु, लौरो लिएर हुन्छु नि लौराले। टिकटकमा त प्राय कुटिरहेको देख्छु होइन, रियलमा नि कुट्नुहुन्छ? कुट्छु, कुट्नु भएको छ कि नै दुख्ने गरेर? कुट्छु हो, डेन्जर हुनु त रहेछ। म बुहारी भन्दा म कला कराती बढी, तपाईँले पनि कराते त सिक्नु भयो होइन नि? बुहारी भन्ने सुने छोरालाई गाला कमल गाजा प्रायः हामी दुखिहाल्छ नि, अन्त कुदा दुख्छन् होइन, बुहारी पनि जान अर्को त्यसै बिना काम भन्ने थाहा छैन, त्यति छैन उता काटिएको अझ नि सकिएको धेरै माया लाग्छ है तपाईँलाई छोराबारीको लाग्छ भने उनीहरूसँग भन्नु नहुने हो, तर लाग्छ भन्नु नहुने उनीहरू छेउमा त हजुरले सोध्नु पो लाग्छ। त्यति बेला कस्तो थियो आमा तपाईँका दिनहरू? थोरै तपाईँका दिनहरूतिर पनि जाम न। राम्रै थियो भन्नु, दुःख थियो हाम्रो दिनहरूमा, जस्तो धेरै दुःख थियो। पहिलाको बुहारी भन्दा अहिलेको बुहारीले सुख पाउने हो आमा? आजभोलि बुहारी छोरीले कति सुख कति, हामीले सुख पायौँ छोरी बुहारी सुख पायो, हामी त राति उठ्न अबको बुहारीलाई पर्दैन, जुठो भाँडा दोहोऱ्याएर मान्नु पर्दैन, सासु गोडा मिल्नु पर्दैन, पर्छ त पर्दैन, सबैजनाले खाएर पछि खानु पर्दैन, त्यही ठुलो कुरा हो नि त। चुलो पोत्नु पर्छ माटाको घरमा, हामीले चुलो पोत्नु पर्दैन, बिहान दैलो पोत्नु पर्दैन, यहाँ के गर्नु पर्दैन, मैले सिकाएर यति देखाउँथ्यौ चुलोको पानी मैले राख्छु नि, हालिदिनु करुवाबाट नि, उनले यस्तो दैलो पोतेको गर्ने हो, जाने पो नि कहीँ कहीँ घुमिया घुमे यसरी हो नि, दैलो पोत्नु बिगाएर गाह्रो दैलो पोत्नु पर्छ माटा घर है, उसो ससुराले दिनै नुहाएर पञ्चायत पूजा गर्छ, मेरो ठुल्ठुला देउता मूर्तिहरू लगाएर राखेर थुप्रो उसले पूजा गर्छ, नुहाएर दैलो दिनै पोत्नुपर्छ नि त, कसरी पोत्ने आ भने कसरी लगाइदिन्छु ओर्छु, अनि दैलो पोत्दा भन्नु कसरी कोही कोही घुम्या बढ्दा घुम्या घुम्या फन फन नाचे नाचेँ, अनि के गर्ने मैले, कहिले आफै पोते उसले पोते भनिदिने, कोही नउठ्या छ भने अरू उठ्यायो भने बुहारीलाई गाल पर्छ नि त, सासुलीको बुहारी पोत्नु पनि दैलो, कहिले आफै त पोतिनु उठ्नु सिद्धाइदिनु पोतेर, कहिले अरू सबै उठ्यायो भने त सासुलीको दैलो पोते बुहारी भन्छ नि त, अहिले चलन पानी आफूले करबाट पानी तुरुक्क राख्ने पोतो तल भनौँ, कहीँ कहीँ घुमे घुमे बुहारी चाहिँ घुमे घुमे जानु पोत्ने, अनि त्यहाँ यति उति ऐना यति, अनि पूजा गर्ने ठाउँमा अलिक पोत्ने त्यति, अनि बिहान दिउँसोतिर आफै नै पोत्ने। मासु खानुहुन्छ कि खानुहुन्न? खान्न खान्न, खानुहुन्न पहिले सुरु सुरुमा खान्थेँ, अलिअलि खान्नु अलिअलि खान्थेँ म सुरु सुरुमा, अहिले खान्न छोड्नु भएको त हजुरले, खानु भने नलाएर अहिले डाल पनि छुट्टै हो मलाई चाहिँ, आमा त मासु नखान्थे कडा हुने हो। खाना अहिलेसम्म हजुरले आफैले बनाउनुहुन्छ? बनाउँछु, भात तरकारी भात नान्दा जाउले सबै गर्छु, दिउँसो चिया भात खाना पकाउँछु, दिउँसो हामी चिया पाएर खान्छौँ, उनीहरू पसल लाउँछौँ, अनि बुहारी छोरा जानु दाल भात तरकारी अचार सचार यता जिन नान्दा पकाउने खुवाउने जाउलो भात पकाउँछु गर्छु, अहिलेसम्म गाउँमा पनि पकाउँछु यहाँ पकाउँछु, गाउँमा गयो छोरा बुहारी
छोरा यसो यताउति साथीहरू चाहिँ हिँड्छ हिलपोसो काम त छोरा फेरि डक्टर हो नि त छोरो छोरो अघि जाने अहिले छोडेको छोराले नि जाइ अनि बुहारी काम मेलातिर मान्छे हुन्छन् खाजा भात दिन् खाजा साथ लिएर जान्छन् अनि घरमा भए घाँस साँस दिने बसु गाई दुध हुन्छ बिहान पासी बेलुका पासी गाईको दुध खसी पारेर उसले यहाँ खसी ल्याउँछ नि त गाउँबाट अनि दुई चार खसी पालेछ मकैको पिठो छिटो खुवाउनुलाई अनि तिनीहरूलाई घाँस पानी गर्छु उनीहरूले ल्याइराखेको घाँस बदुल काटेको घाँस अनि खाना पकाउँछु मान्छे आइरहन्छन् धेरै आउँछन् घरमा मान्छे छोराको नाचाले चिया पकाउँछु पुस्मा जाडामा मकै भट्ने दिन्छु चिया पकाएर दिन्छु गाईको मोही दही जस्तै बनाएर पार्छन् बिहान यहाँमा मोही छ भन्न आउँछन् मोही सारेर दिन्छु खान्छन् चिया खान्छन् त्यही हो हाम्रो धर्म होइन त छोरो नि जति मान्छे आएन खुसी हुन्छन् छोरो नि उसो भए पनि धेरै खुसी हुन्छ यसो मिलेर आएर बस्नु धेरै खुसी हुन्छ यो उमेरमा पनि जागर लाग्छ आमा हजुर जागर लाग्छ गर्छु कोही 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 जुन जुन ज्यान गर्छ सक्दिनँ जस्तो लाग्छ गर्छु अनि अब हजुर गाउँमै फर्किनुहुन्छ कि यतै बस्नुहुन्छ त जान्छु भन्नु थाल्ने छु अब पछि अहिले लकडाउन नभएको अस्ति नै बैसाखी पो जान्थेँ यो लकडाउन भएर जानु पाइनँ अब जानु पर्ला भन्नु थाल्ने खोइ यो महिना अन्तिमतिर जान्छु यो जाडो आयो नि त गाउँमा दुध खानु पाउने गाईको दुध त यहाँ नि ल्याउँछन् डेरीबाट दुध यिनीहरू दुध दही केरा यसो खानुमा फालफुल दिए पनि ल्याएर खुवाइरहन् अनि गाउँमा गाईको दुध आफ्नो घरमा दुध जस्तो हुँदैन नि त किनेर दुध गाईको दुध पनि खानु पाउने जाडो आएपछि त घरमा सहिलो हुन्छ नि त ग्यास खाना पकाउने दुध तताउने आगोमा आगो ताप्न पनि पाउने है सहिलो अनि टिकटक हराउँछ अरे भन्छन् यिनीहरूले फेरि गाउँ गयो पिर्छ यिनीहरूलाई फेरि आमा गाउँ गएर टिकटक खिच्न पाइएन मेरो त आएन भन्छन् यस्तो नि त फेरि दर्शकहरूले खोज्नुहुन्छ नि त आमा खोइ भनेर त्यसकै पिर भएको हो नि त फेरि होला हजुर होला ओके एकदमै रमाइलो भयो आमासँगको गफ होइन छोरासँगको मैले त के सोचेको थिएँ भने पक्कै सुभाषजी चाहिँ सिङ्गल हुनुहुन्छ होला भन्ने सोच्दै आएको थिएँ तपाईँले भ्रममा पर्नुभएको छ एकछिनको लागि रमाइलो ओके अन्त्यमा के भन्नुहुन्छ जाँदा जाँदै चाहँदै सबैलाई अब हामीलाई हाम्रो टिकटक मन पराइदिनु भएकोमा एकदम धन्यवाद भन्न चाहन्छु होइन आगामी दिनमा अझै राम्रो भिडियोहरू बनाउँछौँ सबैले सपोर्ट गरिदिनु होला यस्तै गरी होइन आमालाई सपोर्ट गरिदिनु होला अनि त्यही हो अरू के भन्नु अब घरमा आफ्नो घरमा भएको हजुरबा हजुरआमा बुवा मम्मीलाई माया गर्नु होला होइन अब आफ्नो प्रगतिको लागि आफ्नो सक्सेसको लागि दौडिँदै दौडिँदै होइन आफ्नो गार्जेनको सुख चाहिँ पछाडि छोडिन सक्छ होइन भोलि पर्सि धेरै इन्कम गरेर धेरै कुराहरू गरेर आउँछन् सबैले हेर्छन् बोलाउँछन् ऊ भाइरै लामो ए फलाना हेर्न आइज आइज हेर्न ऊ भाइरै लामो भन्नु भाउ घर आएको छ लाग्छ नि भाइरै लामो आउनुभयो भन्छ नि माया गरेर भने झन् पहिला घरमा हामी 10-15 जनालाई मात्रै आमा भन्थ्यौँ अनि संसारभरिको मान्छेले आमा भन्नुहुन्छ नि त तपाईँ झन् धेरै बढ्नु भएको छ संसार डाँड कहाँ ढाको है विदेश नै ढाकिसक्यो आमा खानु जस्तो भन्ने एक्टर आमालाई एकदम मनपर्छ नि त है आमा त्यही भएर त्यही निकाल्नु ओके आमा के भन्नुहुन्छ त अन्तिममा खुसी लाग्यो राम्रो गर्नुभयो आइरहनु होला मेरो भिडियो राम्रो मन पराइदिनु होला तपाईँहरूले टिकटकमा राम्रो कमेन्ट गरिदिनु होला मन पराइदिनु होला सबैलाई सुनाइदिनु होला अब बा आमा मम्मी बुवा दिदी बहिनी दाजुभाइ कति हुनुहुन्छ सबैलाई माया पुर्याउनु होला माया गर्नु होला राम्रो यस्तै कामहरू बढ्दै जानु पाइयो जाहिर राम्रो पाइयो धेरै फलोस् फुलोस् त्यही भन्छु है आमाको आशीर्वाद लागोस् है त थ्याङ्क यू उहाँलाई पनि भन्नु पऱ्यो नि त बाबु अब फेरि आइरहनु भेट्नु पाइयो बुवा मम्मी सबैलाई परिवारलाई राम्रो गर्नु सुख सन्तो होस् हजुरको जागिर ठुल्ठुलो राम्रो राम्रो काम पाइयो ठुलो जागिर खानु पाइयोस् चिता कुरो भरिपूर्ण होस् दुःख कहिले नहोस् बिघ्न बाह्र कहिले नहोस् बाबु म त बाबु भने के भन्नु पर्थ्यो बाबु नमस्ते थ्याङ्क यू अब हजुर के भन्नुहुन्छ
म चाहिँ अब धेरै जस्तो घरमा के अब टेलिसिरियलहरूमा पनि कति सासूबुहारीको चाहिँ नराम्रो मात्रै उ गरेछ नि, अब राम्रो आफ्नो घरमा भएको सासु ससुरालाई पनि माइतको बाबाआमालाई जस्तै माया गर्नुहोस् होइन। अनि अब अहिलेको जस्तै अलिक धेरै आमाहरूलाई अझ धेरै टिकटकमा देख्न पाइयोस् अनि यसरी रमाइरहनु भएको हेर्न पाइयोस् होइन। अनि तपाईँहरू जस्तो मिडियाहरू आएर हाम्रो कुराहरू श्रोताहरूसँग राखिदिनु भएकोमा तपाईँहरूलाई धेरै धन्यवाद। तपाईँ पनि धेरै मैले मलाई मुसित मिल्ने हुनुहुन्छ तपाईँ धेरै टिकटक बनाउनु पर्छ ल। अब ओपनिङ